हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल आइभी क्र्याक। आज म तपाईँहरूको लागि डप्लर इफेक्टको क्वेसनहरू गर्न गइरहेको छु। अब क्वेसन गर्नु अघि केही स्पेसियल पोइन्टहरू भन्न गइरहेको छु। अब डप्लर इफेक्ट कहिले कहिले अब्जर्भ हुँदैन। पाँचवटा पोइन्ट छ। एउटा कति बेला वेन अब के हुन्छ, वानली मिडियम मुभ्स। जतिखेर मिडियम के हुन्छ डप्लर इफेक्टमा, एयर हुन्छ नि। जतिखेर वानली एयर मुभ्स त्यतिखेर डप्लर इफेक्ट अब्जर्भ हुँदैन। अर्को कति, वेन सोर्स एन्ड अब्जर्भर मुभ परपेन्डिकुलर, मिन्स यदि यो हाम्रो सोर्स यो डाइरेक्सनमा गइरहेछ अनि अब्जर्भर यो डाइरेक्सनमा परपेन्डिकुलर हो नि, एकअर्काको मुछौले परपेन्डिकुलर, त्यतिखेर पनि डप्लर इफेक्ट प्र्याक्टिसमा हुँदैन अथवा आउँदैन। अनि अर्को पोइन्ट के छ, रिलेटिभ भेलोसिटी जेरो हुनु भएन। यदि सोर्स र अब्जर्भरको बिच रिलेटिभ भेलोसिटी जेरो भयो भनेदेखि त्यतिखेर पनि डप्लर इफेक्ट हुँदैन। अर्को छ, सोर्स एन्ड अब्जर्भर मुभ इन सेम डाइरेक्सन विथ सेम स्पिड। यो 4 नम्बरको पोइन्ट इम्पोर्टेन्ट छ। यो डाइरेक्ट आइबीमा सोध्न सक्छ क्वेसन बनाएर 2 मार्क्समा। जतिखेर सेम डाइरेक्सनमा गइरहेछ विथ सेम स्पिड त्यतिखेर। अर्को छ हाम्रो 5 नम्बर पोइन्ट, डिस्टेन्स बिट्विन सोर्स एन्ड अब्जर्भर इज कन्सटेन्ट। अब यो कतिखेर, जस्तै यो एउटा हाम्रो सर्कल छ, बिचमा एउटा मान्छे छ, ओ पोइन्टमा मान्छे छ, अनि त्यहाँ सोर्स कार कुनै घुमिरहेछ। डिस्टेन्स त यो मेन्टेन त भएर कन्सटेन्ट छ नि, रेडियस कन्सटेन्ट छ नि, त्यतिखेर पनि डप्लर इफेक्ट। अब हामी स्पेसियल केसलाई बजाऊँ। वेन अब्जर्भर मुभ वाइड स्टेसनरी सोर्स, त्यस्तो केसवाला क्वेसन गर्नु अघि एउटा फर्मुला जान जरुरी हुन्छ। यो के हो, एपरेन्ट फ्रिक्वेन्सी इक्वल टु रियल फ्रिक्वेन्सी हो, भेलोसिटी यो के हो, भेलोसिटी अफ साउन्ड इन एयर। यो के हो, भेलोसिटी अफ अब्जर्भर प्लस माइनस, कसरी थाहा राख्ने, तल माथि ओ कि तल ओवाला, माथि अफिसर बस्छ नि, ओबाट अफिसर, यसबाट सर्भेन्ट। त्यही फर्मुलाले सबै हाम्रो त्यही केसहरू भन्छ। म केही 2टा केसहरू गर्न गइरहेको छु। अब के भन्न चाहिँ, सोर्स स्टेसनरी। अब यो फर्मुला भएर स्टेसनरी सोर्स छ भने यो हुँदैन, फटाफट गर्ने, एप लेख्ने साइडमा त्यस्तो दिने, भी लेख्ने होइन। अब के छ, स्टेसनरी सोर्स जेरो छ, काम छैन। अब लेख्ने अब्जर्भर हुन्छ माथि, प्लस कि माइनस। अब के भइरहेछ, अब सोर्स स्टेसनरी छ, सोर्स छ यहाँ, अब्जर्भर यहाँ मानौँ, त्यसरी गइरहेछ। भेलोसिटी अब के हो, अब्जर्भर त्यसरी गइरहेछ। सोर्स यो सोर्स हो नि, सोर्सले केही साउन्ड फाल्छ नि। अब यो जुन छ नि साउन्डले अब्जर्भरतर्फ लाग्ने कि यो सोर्सबाट साउन्ड छ नि अब्जर्भरतर्फ लाग्ने, त्यो भेलोसिटी अफ साउन्डलाई त्यसरी लाग्दा के हुनुभयो, अपोजिट प्लस। अब अर्को क्वेसन, अर्को त्यो केस, वेन सोर्स एन्ड अब्जर्भर एप्रोचिङ टु इच अदर। अब्जर्भर सोर्स के भइरहेछ, एप्रोचिङ मिन्स अपोजिट डाइरेक्सनबाट आइरहेछ। फर्मुला माथिको एपरेन्ट फ्रिक्वेन्सी एप लेख्ने। योमा त कुनै स्टेसनरी भनिएको छैन भने यो सबै 4वटै आउने भयो। त्यो भेलोसिटी के लेख्ने सुरुमा फटाफट, अफिसर भी माइनस, अब माइनस नदिनेले भी सर्भेन्ट, प्लस कि माइनस यहाँ हेर्नु। अब त्यो के हो, भेलोसिटी अफ के हो, अब्जर्भर। भेलोसिटी अफ अब्जर्भर यो डाइरेक्सनमा छ। अब भेलोसिटी अफ जो सोर्स हो नि, सोर्सबाट साउन्ड कुन साउन्डलाई नि भेलोसिटीतर्फ लग्ने कि। यो सोर्स हो भनेदेखि साउन्ड, योबाट साउन्डहरू कसरी आउँछ, त्यसरी आउँछ नि साउन्ड, त्यो अब्जर्भरतर्फ लगाउने कि मोड्ने, त्यो डाइरेक्सनमा आउँछ नि, अपोजिट डाइरेक्सन प्लस। अब त्यहाँ हेर्नु अर्को के छ, अब त्यो भेलोसिटी अफ सोर्सको अगाडि प्लस कि माइनस, यो के हो, भेलोसिटी अफ सोर्स हो नि, त्यसरी गइरहेछ भेलोसिटी। अब साउन्डलाई पनि नि, त्यो साउन्ड छ नि, भेलोसिटी अफ सोर्सबाट साउन्ड निस्किन्छ नि, त्यसलाई अब्जर्भरतर्फ लगाउनु कि, अब्जर्भर कुन डाइरेक्सनमा, यो डाइरेक्सनमा छ नि, यो डाइरेक्सनमा लाग्नु। अब योसँग कम्पेयर गर्नु, भेलोसिटी अफ अब सोर्ससँग कम्पेयर गर्दा के, सेम डाइरेक्सन के हो, माइनस भएन। तपाईँहरू त्यही 2टा गर्दा बुझ्न सक्नुहुन्छ। अब हामी क्वेसनतर्फ जाऊँ। क्वेसन नम्बर 1। अब सुरुमा नर्मल मेथडबाट गरौँ अनि ट्रिकी वेमा गरौँ इन्ट्रान्सको लागि। अ सोर्स अफ साउन्ड इज मुभिङ टुवार्ड अ स्टेसनरी सोर्स दिएको छ विथ कति, स्पिड अफ साउन्ड यो थाहा राख्नु के छ, अब्जर्भर स्टेसनरी छ कन्डिसन। अर्को विथ स्पिड कति छ, 1/10 स्पिड अफ साउन्ड। द रेसियो अफ एपारेन्ट
टु रियल फ्रिक्वेन्सी हामीलेसँग फर्मुला छ नि एफ ड्यास यो के हो एपारेन्ट हो नि यो रियल भी यो लेख्नु त्यसरी पहिले अफिसर सर्भेन्ट सुरुमा के लेख्ने अब यहाँ के भनिएको छ स्टेसनरी अब्जर्भर स्टेसनरी छ काम छैन हटाइदिनु अब के भनिरहेको छ अब बिचमा प्लस कि माइनस अब के भइरहेको छ यहाँ अब्जर्भर यो अब्जर्भर बनाउँ अब्जर्भर यो हाम्रो सोर्स अब बिचमा प्लस कि माइनस स्टेट डिटरमाइन गर्नको लागि भेलोसिटी अफ सोर्स कुन डाइरेक्सनमा छ त्यो डाइरेक्सनमा अब भेलोसिटी अफ साउन्ड जुन छ नि साउन्ड निस्किरहेको छ नि त्यो सोर्सबाट त्यसलाई कुन तर्फ लगाउने मोड्ने भनेदेखि अब्जर्भरतर्फ लगाउने त्योमा छ नि अब यहाँ एरो सेम डाइरेक्सन छ नि त्यसरी माइनस बिचमा अब यो के भयो एपारेन्ट फ्रिक्वेन्सी बाई रियल फ्रिक्वेन्सी भेलोसिटी अफ साउन्ड यो छ जस्तै भी अब कति भनेको छ भेलोसिटी अफ सोर्स कति आएछ 1/10 अफ भेलोसिटी अफ साउन्ड भनेको त्यति सर्भ गर्दा हाम्रो कति आउँछ 10/9 यो हाम्रो त्यो नर्मल मेथड भयो बट अब इन्ट्रान्सको लागि क्वेसनले तपाईँहरूले त्यो कन्डिसन थाहा स्टेसनरी अब्जर्भर हुनु पर्यो अनि त्यो एउटा तपाईँलाई अवे भन्छ यो के भन्छ टुवार भनिरहेको छ एउटा अवे भन्न सक्छ अर्को टुवार भन्न सक्छ यदि टुवार एबाट के हुन्छ एबाट एडिसन थाहा राख्ने यो टीबाट प्लस जस्तो लाग्छ नि तर माइनस थाहा राख्ने अब के भन्ने अब के थाहा राख्ने एन प्लस अथवा माइनस 1 होइन यहाँ हेर्नु एन जस्ट यदि तपाईँहरूलाई ए मिन्स के एडिसन अब यो भनिएको छ भनेदेखि n+1 गर्नु यदि तपाईँलाई के भनेको छ क्वेसन हामीलाई टुवार भनिएको छ भने बिचमा माइनस गर्नु होइन अब सजिलो आयो अब कस्तो थाहा पाउने कति दिएको छ हामीलाई 1/10 यो 10लाई n मान 10 माथि लेख्ने फटाफट 10 अब 10 लेखेर अब सोच्ने के भनेको छ हामीले टुवार मिन्स प्लस जस्तो हुन्छ टी प्लस जस्तो तर माइनस गर्ने 10 मा -1 गर्दा कति हुन्छ 9 हुन्छ नि त्यसरी अप्सन ए बुझ्नुभयो नि अब हाम्रो क्वेसन नम्बर 2 के भन्दा छ अ पर्सन स्ट्यान्डिङ कहाँ छ स्ट्यान्डिङ रेलवे स्टेसनमा एउटा पर्सन रेलवे स्टेसनमा स्ट्यान्ड गरिरहेछ व्हेन ट्रेन इज एप्रोचिङ हिम जब ट्रेन आइरहेछ यो ट्रेन हो यो म्यान अब अथवा अब्जर्भर यो सोर्स आइरहेछ त कति फ्रिक्वेन्सी फिल भइरहेछ त 220 बट व्हेन ट्रेन जब ट्रेन आइरहेछ त कति बनिएको छ 220 अब जब ट्रेन क्रस गरेपछि ट्रेन जाँदैछ अब क्रस गरेर गइरहेछ कति फिल गरिरहेछ त्यो पर्सनले अब्जर्भरले 180 को अब योको लागि पनि सर्टकट छ हामीसँग 2 एक्चुअल फ्रिक्वेन्सी 2 f1 f2 f1 प्लस f2 यो के हो हार्मोनिक मिन हो नि यदि दुईटा फ्रिक्वेन्सी दिएको हुन्छ भने त्यो तपाईहरु डाइरेक्ट त्यस्तो त्यो कन्सेप्ट युज गर्दा हुन्छ त्यो फर्मुला 2 f1 कति छ हामीसँग 220 f2 180 को 220 प्लस 184 सब गर्दा कति आउँछ 200 आउँछ अब क्वेशन नम्बर 3 हाम्रो के छ अकार वाला छ एउटा कन्डिसन पनि बुझौं एउटा यो हामीसँग क्वेशनले चाहिँ वाल अथवा क्लिप दिएको हुन्छ अनि यो डाइरेक्सनबाट एउटा कार त्यहीतर्फ जान्छ यो के हो अब सोधिरहन्छ हामीले एपारेन्ट फ्रिक्वेन्सी अफ कार अथवा फ्रिक्वेन्सी हर्ड बाई कार ड्राइभर अब कसरी निकाल्ने योको लागि फर्मुला छ हामीसँग f dash इक्वल टु f होइन v प्लस हुन्छ अफिसर सर्भेन्ट यो फर्मुला याद गर्नु यो फर्मुला कुन जस्तो लाग्छ यो फर्मुला छ नि त्यो व्हेन अब्जर्भर एउटा छ के छ सोर्स एप्रोचिङ इचअदर गर्दा त्यस्तै कन्डिसन आछ अब के हाम्रो अब हामीले एपारेन्ट फ्रिक्वेन्सी निकालौं कति निकाल्छ हामीसँग v कति दिएको छ 330 प्लस अब्जर्भरको कति दिएको छ हामीसँग नि त्यो अब्जर्भर र सोर्सको स्पिड सेम नै हुन्छ त्यो फर्मुला युज गर्दा 2 हुन्छ 300 - 2 फ्रिक्वेन्सी कति छ हामीलाई 500 युज गर्दा हाम्रो कति आउँछ 506 आउँछ यो एपारेन्ट फ्रिक्वेन्सी आउने भयो तर हामीलाई नम्बर अफ बिट निकाल्न भनेको छ नम्बर अफ बिट के हुन्छ नम्बर अफ बिट को फर्मुला के हो नम्बर अफ बिट को फर्मुला के हो f1 - f2 नि को मोडुलस f1 लाई कुनै माने हामीले त्यसलाई भने
506 हामीसँग इनिसियल कति आछ 500 सोल्भ गर्दा कति हुन्छ सिकाउँछु नि त्यसैले अप्सन बी हुने भयो। अब हामीसँग अर्को क्वेसन छ अ कार इज मुभिङ विथ स्पिड त्यति दिएको छ 72 किलोमिटर पर आवर। अब पर आवरलाई किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा यो गरेर डाइरेक्टली तपाईँहरू 72 लाई नि कसरी गर्नुहुन्छ 3.6 ले डिभाइड गर्नु नि 3.6 ले डिभाइड गर्दा नि तपाईँको डाइरेक्टली आउँछ कति 20 आउँछ 3.6 ले डिभाइड गर्दा गर्नु किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लगाउनु कति आउँछ 20 आउँछ। अब हामीसँग फर्मुला के छ सिटी एउटा के छ हामीसँग फ्याक्ट्री छ यो फ्याक्ट्री छ फ्याक्ट्री अनि त्यहाँ एउटा के गरिरहेछ कार एप्रोच गरिरहेछ हैन। अब योमा सोर्स कुन हुने फ्याक्ट्रीबाट फ्याक्ट्रीको सिटिङको कुरा गरेर छ त्यसैले सोर्स कुन हुने भयो यो फ्याक्ट्री सोर्स हुने भयो यो अब्जर्भरबाट हुने भयो यो कार अब्जर्भर हुने भयो यो फ्याक्ट्री के हुने भयो सोर्स हुने भयो हाम्रो हैन। अब के भनिरहेछ एप्रोचिङ कार एप्रोच गरिरहेछ फ्याक्ट्रीतर्फ फ्याक्ट्रीबाट साउन्ड यो डाइरेक्सन आउँछ नि मैले भनेको नि साउन्ड त्यो सोर्सको साउन्डलाई अब्जर्भरतिर लगाउने यो डाइरेक्सन यो भयो सोर्सको साउन्ड सोर्सबाट निस्केको साउन्ड भयो अनि त्यो अब्जर्भर कुन डाइरेक्सन एप्रोच भइरहेछ नि फ्याक्ट्रीतिर अपोजिट डाइरेक्सन कुन त्यसैले अब प्लसबाट लाउने एफ ड्यास इक्वल टु एफ हामीसँग अब्जर्भ त्यो सोर्स त हामीसँग के हुने भयो स्टेसनरी छ नि त फ्याक्ट्री हो नि त सोर्स पहिले त्यही नर्मल त्यसरी सल्भेन्ट अब सोर्स हाम्रो जेरो छ नि सोर्स जेरो चाहिँ स्टेसनरी छ नि अब अपोजिट डाइरेक्सन छ त्यसैले बिचमा माइनस होइन माइनस हुने माइनस के हुने भयो बिचमा अपोजिट छ त्यसैले प्लस। अब हामीसँग कति छ 330 प्लस भेलोसिटी अफ अब्जर्भर कति छ हामीसँग 72 लाई हामी मिटर पर सेकेन्डमा राख्दा कति आउँछ 20 330। अब हामीसँग फ्रिक्वेन्सी कति दिएको छ 1000 हामीले सोल्भ गर्दै जाँदा हाम्रो कति आउँछ 2000। अब क्वेसन नम्बर 5 अ ट्रेन मुभ्स टुवर्ड अ स्टेसनरी सोर्स के दिएको छ स्टेसनरी विथ स्पिड कति दिएको छ ट्रेनको 34 द ट्रेन साउन्ड विसल भनेको सिटी एन्ड इज फ्रिक्वेन्सी रजिस्टर बाई अब्जर्भर कति f1 इफ द ट्रेन स्पिड इज रिड्युस ट्रेनको स्पिड कति 17 रिड्युस भयो 34 देखि 17 त फ्रिक्वेन्सी कति हर्ट गरिरहेको छ त्यो मेन अथवा अब्जर्भरले f2 अनि सो इफ द स्पिड अफ साउन्ड कति दिएको छ हामीलाई दिएको छ त्यति अनि रेसियो सोधेको छ f1 र f2 हो कसरी थाहा पाउने निकाल्ने सजिलोसँग f1 बाई f2 इक्वल टु v दुवैमा चल्नु v माइनस v2 v1 थाहा राख्नु होइन त्यो थाहा राख्ने अनि हामीसँग सर्टकट हुन्छ कति हुन्छ 340 माइनस v2 कति छ 17 छ नि 17 340 माइनस v1 कति छ 34 सल्भ गर्दा हाम्रो कति आउँछ 19/18 आउँछ। अब अर्को छ हामीसँग 6 नम्बर अ सिटिङ प्लेस एट रेलवे प्लेटफर्म इज इमिटिङ के गरेछ सिटिङ साउन्ड अफ फ्रिक्वेन्सी 5 दिएको छ अ प्यासेन्जर सिटिङ इन अ मुभिङ ट्रेन ए रेकर्ड फ्रिक्वेन्सी कति 5.5 व्हाइल ट्रेन एप्रोचिङ द सेटिङ हुन्छ नि त्यहाँ राखेको जुन दिएको त्यो ट्रेन प्लेटफर्ममा डुरिङ रिटर्न अफ जर्नी इन डिफ्रेन्ट ट्रेन जाँदा अर्को ट्रेनमा गयो भने कति फ्रिक्वेन्सी सुन्नु त्यो सेटिङको 5.5 अनि अब फर्किँदा फेरि कति ट्रेन बीमा फर्किँदा कति सुन्नु 6 होइन अनि सोधिरहेको छ रेसियो अफ भेलोसिटी अफ ट्रेन ए एन्ड ट्रेन बी अब कसरी थाहा पाउने सर्टकट भेलोसिटी अफ ट्रेन ए भेलोसिटी अफ ट्रेन बी मोडुलस दिने होइन एफ माथिको जस्तो छ हेर्नु यहाँ f1 छ भने यहाँ f2 हुन्छ त्यसै गरी एफ लिने होइन फेरि एफ ए छ भने बी वाला लिने होइन ए छ भने बी वाला एफ ए अब एफ कति दिएको छ हामीले 5 दिएको छ नि होइन 5 तल माथि 5 होइन एफ बी कति छ हामीसँग दिएको एफ 6 एफ ए कति छ हामीसँग दिएको 5.5 माइनस 5.5 कति हुन्छ 1/2 फाइनल कति आउँछ हाम्रो 2 आउने पनि अप्सन नम्बर ए। अनि त्यहाँ माथि हेर्नु त माथिमा अनि म सिम्पली सजिलो लागि
मोडुलस दिँदा हुन्छ। त्यो फर्मुला सिमिलर टाइप छ, याद गर्नु। F1 छ भने F2 हुन्छ त्यो साइडमा, A छ भने B हुन्छ।